नमो नारायण। जय श्री राधे, जय श्री कृष्ण। अब यो वेदान्त ग्रन्थमा यो 6औं तरंग आरम्भ हुन लागेको छ कि चतुर्थ तरंगमा उत्तम अधिकारीका लागि थियो, पंचम तरंग मध्यम अधिकारीका लागि र अब 6औं तरंग चाहिँ कनिष्ठ अधिकारीका लागि उपदेश बताइन्छ। यस अब विस्तारपूर्वक बताइनेछ। अधिक तीव्र बुद्धि भएर पनि जसमा अधिक शंका रहेको छ भने त्यो कनिष्ठ अधिकारी हो। कनिष्ठ अधिकारीको यहाँ वर्णन हुनेछ। संशययुक्त व्यक्ति कनिष्ठ अधिकारी हो। जसले बढी शंका गर्दछ, संशय उत्पन्न हुन्छ, त्यसको बुद्धि कुतर्कका कारणले गर्दा भ्रमित र दूषित भएको छ यो कनिष्ठ अधिकारीको। तसर्थ यो तरंग ज्यादै युक्ति प्रधान छ। यो 6औं तरंग कुतर्कको उपदेश कुनै कुतर्कवालाका लागि कनिष्ठ अधिकारीका लागि महत्त्वपूर्ण छ। पंचम तरंग प्रणव उपासना र जगत उत्पत्तिको निरूपण गर्दा पहिले नै बताइसकेको थियो कि चेतन भन्दा भिन्न अज्ञानको कार्य जसलाई अनात्म भनिएको थियो, त्यो अनात्म पदार्थ स्वप्नकै समान नितान्त असत्य हो। यो कुरा श्रवण गरिसकेपछि जेठो तत्त्वदृष्टि, माइलो अदृष्टि नामक दुई भाइ उपराम भए, मोक्ष भए। उनीहरूमा सम्पूर्ण संशय मेटियो। दुवैमा संशय मेटियो। गुरुप्रति कुनै प्रश्न नगरिकन स्थिर आसनमा नै रहे। आफ्ना दाजुहरूले प्रश्न गर्न छाडेपछि तेस्रो कान्छो चाहिँ बुद्धिमान तर्क दृष्टिले गुरुसँग प्रश्न गर्न लाग्यो। गुरुसँग सोध्न लाग्यो, हे गुरुवर, पूर्ण अज्ञात पदार्थ स्वप्नमा ज्ञान हुँदैन। पूर्व अज्ञात पदार्थहरू स्वप्नमा देखिँदैनन्, परन्तु जाग्रत कालमा उसलाई जे जति अनुभव रूप ज्ञान भएको छ त्यसैको स्मृति ज्ञान स्वप्नमा हुने हो। यसर्थ स्मृति ज्ञानको विषय नै जो जाग्रतको सत्य पदार्थ हो, त्यही कुरा स्वप्नमा स्मृति ज्ञान पनि र स्वप्निक पदार्थ पनि सत्य हुनुपर्ने हो। जाग्रतको सत्य पदार्थ नै स्वप्नमा देखिएकाले स्वप्नको पदार्थ सत्य हुनुपर्ने हो। यसलाई मिथ्या भनेको छ। यो त मलाई ठीक लागेन। स्वप्न किनभने स्वप्न ठीक लागेन। स्वप्नको दृष्टान्त दिएर जाग्रतको पदार्थलाई मिथ्या मान्नु असम्भव हो। ए गुरुवर, किनभने स्वप्नमा थूल शरीरलाई आफ्नै ओछ्यानमा छाडेर बाहिर निस्केको त्यो सूक्ष्म शरीर, नगर, पर्वत, वन, नदी आदि सम्पूर्ण पदार्थ नै उसले देख्दछ। यसर्थ स्वप्न मिथ्या मान्न सकिँदैन। यो प्रश्न संशय गर्यो शिष्यले। गुरु भन्नुहुन्छ कि ए शिष्य, पूर्व काल सम्बन्धी पदार्थको ज्ञान नै स्मृति ज्ञान हो। कसैले हात्ती देखेको थियो भने त्यो हात्तीको याद चाहिँ धेरै कालसम्म आउँदछ। हाम्रो स्मृति पटलमा हात्तीको ज्ञान जो याद आइराख्छ, त्यही यादलाई स्मृति ज्ञान भनिन्छ। स्मृति ज्ञान भनेकै त्यही हो। अथवा पहिलेको इन्द्रियजन्य प्रत्यक्ष अनुभव जनित ज्ञानको याद रहनु नै स्मृति ज्ञान हो। स्मृति ज्ञान भनेकै त्यही हो। यसको विपरीत कसैका अगाडि हात्ती खडा छ, देखिएको छ भने त्यो स्मृति ज्ञान होइन, त्यो प्रत्यक्ष ज्ञान हो। अगाडि नै देखिएको छ भने त्यो प्रत्यक्ष ज्ञान हो, अनुभवजन्य ज्ञान हो।
प्रत्यक्ष ज्ञानलाई अनुभवजन्य ज्ञान पनि भनिन्छ। त्यसलाई स्वप्नमा हात्ती सामने खडा भएको हुन्छ, वन देख्दछ स्वप्नमा, नदी देख्दछ, नदी आदि जे जति देख्दछ स्वप्नमा त्यो प्रत्यक्ष नै हो, स्मृति ज्ञान हो भन्ने लाग्दैन। किनकि स्वप्नमा पनि आफ्नै आँखा अगाडि देखिएका हुनाले प्रत्यक्ष ज्ञान नै हो, प्रत्यक्ष अनुभवजन्य ज्ञान हो, स्मृति ज्ञान होइन स्वप्नमा देखिएको। किनभने बाघ देखिन्छ, बाघ देखेर साँच्चै ठानेर भाग्छौं, हामीहरू भाग्छौं, त्यो स्मृति ज्ञान मात्र होइन, त्यो स्मृति ज्ञान होइन, त्यो डराइन्छ त्यहाँ स्वप्नमा। अब गुरुले भन्न लाग्नुभयो, हे शिष्य, यदि जाग्रतमा जानिएको पदार्थको ज्ञान स्वप्नमा देखिने हो, नजानेको पदार्थको ज्ञान स्वप्नमा हुने होइन। जाग्रत पदार्थको ज्ञानको संस्कारद्वारा नै स्वप्नको पदार्थ उत्पत्ति देखिने हो। स्वप्नको ज्ञान स्मृति ज्ञान मान्नु उचित हो भन्छौ भने यो शंका पनि उपयुक्त छैन हे शिष्य। किनभने प्रत्यक्ष ज्ञान नै दुई प्रकारका छन्। प्रत्यक्ष ज्ञान दुई प्रकारका छन्, यो हामीले जान्नै पर्ने कुरा छ। प्रत्यक्ष ज्ञान कसरी दुई प्रकारका छन् त भने के हुन् त भने एउटा अभिज्ञ रूप प्रत्यक्ष ज्ञान, एउटा अभिज्ञ रूप प्रत्यक्ष ज्ञान, त्यसलाई विभिन्न प्रकारले बताइन्छ। अर्को रहेको छ दोस्रो 2 नम्बरमा प्रतिविज्ञ रूप प्रत्यक्ष ज्ञान, एउटा प्रतिविज्ञ एउटा अभिज्ञ रूप प्रत्यक्ष ज्ञान। प्रत्यक्ष ज्ञान प्रति अभिज्ञ प्रत्यक्ष, जुन प्रत्यक्ष अभि प्लस ज्ञ, अभिज्ञ प्रति प्लस अभिज्ञ प्रत्यभिज्ञ, यस्ता प्रकारले बताइएको छ। अब यो प्रत्यक्ष अभिज्ञ रूप ज्ञान र प्रतिविज्ञ रूप ज्ञानका विषयमा यहाँ बताइन्छ। केवल इन्द्रियको सम्बन्धबाट जुन ज्ञान हुन्छ त्यो ज्ञान हो प्रत्यक्ष अभिज्ञ प्रत्यक्ष ज्ञान, इन्द्रियबाट हुने ज्ञान। केवल इन्द्रियको सम्बन्धबाट जुन ज्ञान हुन्छ त्यो अभिज्ञ प्रत्यक्ष ज्ञान हो। इन्द्रिय र हात्तीको सम्बन्धबाट यो हात्ती हो यस्तो ज्ञान प्रत्यभिज्ञ प्रत्यक्ष ज्ञान हो, त्यो चाहिँ प्रत्यभिज्ञ प्रत्यक्ष ज्ञान हो। जस्तै यहाँ दृष्टान्त पनि बताइएको छ। जस्तै उसले त्यो हात्ती पहिल्यै देखेको हुँदा हात्तीको संस्कार पहिले नै भएको हुनाले वर्तमान कालमा भूतकालको ज्ञान स्मृति र प्रत्यक्ष ज्ञान प्रत्यक्ष अनुभव रूप ज्ञान एकैचोटि हुनाले र उसलाई कहिले कसैले चिनाउनु परेन, हात्तीको ज्ञान उसलाई चिनाउनु परेन। पहिला पूर्वको स्मृति भूतकालको मृत्यु ज्ञान भयो, वर्तमान कालमा र भूतकालको ज्ञान स्मृति ज्ञान र प्रत्यक्ष अनुभव ज्ञान एकैचोटि भयो। पहिलाको स्मृति भयो, अहिले त प्रत्यक्ष उसले देखिराखेको छ, प्रत्यक्ष ज्ञान छ अहिले यति बेला, पूर्वकालको स्मृति भयो, त्यसपछि एकैचोटि जुन याद भयो र उसलाई एकैचोटि उसलाई कसैले चिनाउनु परेन, किनकि उसले हात्ती पहिले देखिसकेको थियो। पहिले नै देखेको स्मृति ज्ञान अहिले देखेको इन्द्रियजन्य अनुभवजन्य यी दुवैको मिलेको ज्ञानलाई प्रत्यभिज्ञ ज्ञान भनिन्छ। यो हामीले जान्नुपर्ने कुरा चाहिँ यही हो, प्रत्यभिज्ञ ज्ञान। प्रत्यभिज्ञ ज्ञान त्यो जुन पूर्वकालको स्मृतिजन्य ज्ञान, अहिलेको पहिलाको स्मृति पहिले देखिएको स्मृति ज्ञान र अहिले देखिएको इन्द्रियजन्य अनुभव रूपी ज्ञान, यी दुईटाको मिलनलाई प्रत्यभिज्ञ ज्ञान भनेर बताइएको छ। प्रत्यभिज्ञ ज्ञान भनेको त्यही हो। प्रत्यभिज्ञ ज्ञान चाहिँदैन, ब्रह्मलाई प्रत्यभिज्ञ ज्ञान चाहिँदैन। यसरी पूर्व देखिएको हात्तीको जुन हात्तीको
हात्तीजन्य संस्कार, जुन संस्कारजन्य वर्तमान कालको हात्तीसँगको नेत्रको सम्बन्ध जनित अनुभव ज्ञान, यी दुई ज्ञानको संयुक्त ज्ञान नै प्रत्यभिज्ञ ज्ञान, प्रत्यभिज्ञ प्रत्यक्ष ज्ञान हो। कस्तो हो त भने आफूले देखेको अनुभव पनि छ आफूलाई, हात्ती यस्तो हुन्छ भनेर। हात्तीजन्य संस्कार, जुन हात्तीजन्य ज्ञान र वर्तमान कालको हात्तीसँग, हात्ती देखेर जुन नेत्रको सम्बन्ध छ, हात्तीलाई देखेर अहिले नै प्रत्यक्ष हात्तीसँग नेत्रको सम्बन्ध जनित अनुभवजन्य ज्ञान, संस्कारजन्य ज्ञान एउटा अनुभवजन्य ज्ञान। संस्कारजन्य ज्ञान जुन पूर्वकालको ज्ञान, पूर्व ज्ञान र अहिलेको ज्ञानको जुन मिलन संयुक्त ज्ञान छ, त्यसलाई प्रत्यभिज्ञ ज्ञान, प्रत्यक्ष ज्ञान भनेर बताइएको छ। प्रत्यभिज्ञ प्रत्यक्ष ज्ञान हुनुलाई पूर्व संस्कार जन्य ज्ञान र वर्तमान अनुभवजन्य ज्ञान हुनुपर्दछ। पूर्व जन्मको पूर्व संस्कारजन्य ज्ञान पनि चाहियो, पूर्वको पहिलाको भूतकालको, र अहिलेको प्रत्यक्ष ज्ञानको अनुभव पनि चाहियो, अनुभवजन्य ज्ञान पनि चाहियो। र यी दुईटाको समष्टिगत मिलनलाई नै, यी दुईटाको मिलन बिन्दु नै प्रत्यभिज्ञ प्रत्यक्ष ज्ञान हो। संस्कारजन्य ज्ञान, भूतकाल र अनुभवजन्य ज्ञान भन्नाले वर्तमान कालको संयोग नै प्रत्यभिज्ञ हो। प्रत्यभिज्ञ वर्तमान काल र भूतकाल यी दुवै उपाधि हटेपछि हात्ती ग्रहण मात्र प्रत्यभिज्ञ ज्ञान हुन्छ, त्यसैलाई प्रत्यभिज्ञ ज्ञान भनिन्छ। स्वप्नमा हात्तीको ज्ञान केवल संस्कारजन्य मात्र नभई निद्रारूप दोषले उत्पन्न भएको हो। हात्ती आदिकै समान स्वप्नमा कल्पित इन्द्रिय पनि हुन्छन्, यसर्थ इन्द्रियजन्य पनि भन्न सकिन्छ। अब यसलाई यहाँ विस्तृत रूपमा बुझाइएको छ। यद्यपि स्वप्नको पदार्थ साक्षी भाष्य हो, इन्द्रियजन्य ज्ञानको विषय होइन, तर पनि अविवेकी दृष्टिले स्वप्नको ज्ञान इन्द्रियजन्य मान्दछन्। यस प्रकार स्वप्नको ज्ञान जाग्रत पदार्थको स्मृति रूप हुन सक्दैन। निद्राबाट जागेपछि पुरुष मैले स्वप्नमा हात्ती पर्वत आदि देखे भन्दा, परन्तु यदि उसले जाग्रतको हात्ती आदिको स्मृति रूपलाई नै स्वप्नमा देखेको भए त बिउजेपछि मैले स्वप्नमा हात्ती सम्झेथे त भन्दैनथ्यो। त पहिलाकै सम्झेको त उसले भन्दैनथ्यो, तर उसले देखे भन्छ। मैले पहिलाको सम्झे भन्दैन, मैले स्वप्नमा हात्ती देखे भन्छ, उसले देखे भन्दछ। तसर्थ स्वप्नको हात्ती स्मृति रूप होइन, जाग्रतमा देखे सुनेको पदार्थ नै स्वप्नमा देखिने हो भन्ने यस्तो नियम बन्दैन। जाग्रतमा नदेखेको नसुनेको अज्ञात पदार्थ पनि स्वप्नमा देखिन्छ। कहिलेकाहीँ त विलक्षण कुरा पनि देखिन्छ स्वप्नमा। कहिलेकाहीँ घरका चोटामा, घरको माथिल्लो तलामा गाई भैँसी आएको पनि देखिन्छ स्वप्नमा। त्यो कुरा जाग्रतमा त सम्भव छैन, असम्भव छ। स्वप्नमा गाई भैँसी चोटामा, त्यो घरको माथिल्लो तला बुइङ्कलमा आउन सक्ने होइन भन्ने कुरा विवेक नभएकोले हामी भागिन्छ, स्वप्नमै भागिन्छ, दौडिन्छ। बुइङ्कलमा आउन सक्दैन त भन्ठान्दैनौँ, भाग्दछौँ। त्यसै हुनाले जाग्रत अवस्थामा सत्व प्रदान भएकाले यसमा विवेक रहन्छ। जाग्रत अवस्थामा, स्वप्नमा त्यस्तो हुँदैन, विवेक रहँदैन। स्वप्नमा रजोगुण प्रदान भएकाले विवेक रहँदैन।
र हुनै नसक्ने कुरा पनि पत्याएर हामी भाग्दछौं, डराउँछौं, भाग्दछौं। तसर्थ स्वप्न जाग्रत कालमा भागेका कुराको स्मृति ज्ञान मात्र होइन, यसलाई स्मृति ज्ञान मात्र भन्न सकिन्न। यद्यपि यस जन्ममा देखे, सुनेको, भोगेको पदार्थको ज्ञानको संस्कार नै मृत्युको हेतु हो। हेतु भनेको कारण हो। अन्य जन्मको ज्ञानको संस्कार स्मृति हुन सक्दैन पनि भन्न सकिँदैन। पूर्वजुनीको स्मृति पनि रहन सक्छ भन्ने कुरा मान्नुपर्ने हुन्छ। किनभने एउटा यहाँ उदाहरण छ, बच्चा जन्मने बित्तिकै स्तनपान अनुकूल प्रवृत्ति उसमा रहन्छ। जन्मने बित्तिकै उस स्तनपान गर्न सिकाउनु पर्दैन, कसैले सिकाउनु पर्दैन, आफै प्रवृत्त हुन्छ। तनको प्रवृत्त हुन्छ। बालकलाई स्तनपान अनुकूल ज्ञान हुन्छ, जन्मदै ज्ञान हुन्छ, त्यो कसैले सिकाइराख्नु पर्दैन। पूर्व जन्मको स्तनपान गरेको अनुकूल ज्ञान, पूर्व जुन अनुकूल ज्ञान छ उसँग त्यही रहन्छ। चाहे मान्छेको बच्चा होस्, चाहे पशुको बच्चा होस्, गाई वस्तु आदिको यावत प्राणीका बच्चा हुन्, तदनुकूल ज्ञान बच्चा जन्मिसकेपछि तदनुकूलको ज्ञानको संस्कार दूधपान गर्न उन्मुख हुन्छ, स्वतः उन्मुख हुन्छ। त्यसकारण यस जुनीको मात्र संस्कारले स्वप्न देखिने होइन, कहिलेकाहीँ पूर्वजुनीको संस्कारले नै अनौठो कुरा पनि स्वप्नमा देखिन्छ। कहिलेकाहीँ त आफ्नो शिर छेदन आफैले देखिन्छ, यो पनि अनौठो खालको स्वप्न हो। आकाशमा उडेको देखिन्छ, त्यो पनि सम्भव छैन, जाग्रतमा त सम्भव छैन नि। न त हामीले शिर काट्न सक्छौं, न त हामी उड्नै सक्छौं। आकाशमा उडेको देखिन्छ, यो कुरा जाग्रत अवस्थामा त सम्भव छैन। यसर्थ स्वप्निक पदार्थ स्मृति मात्र होइन, अनेक युक्ति दिएर पुष्टि गरेका छन्। तसर्थ स्वप्नमा देखिएको हात्ती आदि स्मृति ज्ञान मात्र होइन, अनुभव ज्ञान पनि हो, अनुभव ज्ञान पनि हो। अब यसलाई अझै विस्तृत रूपमा बुझौं। यदि सूक्ष्म शरीर चाहिँ घरको कोठामा आफ्नो ओछ्यानमा सुतेको छ, सूक्ष्म शरीर यदि स्थूल शरीर चाहिँ आफ्नो ओछ्यानमा सुतेको छ, सूक्ष्म शरीर चाहिँ थूल शरीर भन्दा बाहिर निस्केर डाँडा काँडा डुल्छ रातिका समयमा। थूल शरीर भनेको यो देखिएको शरीर। यो यदि थूल शरीर चाहिँ घरका कोठामा आफ्नो ओछ्यानमा सुतेको छ, सूक्ष्म शरीर चाहिँ थूल शरीरबाट निस्केर डाँडा काँडा पाखा पर्वत स्वदेश विदेश आदिको पदार्थमा घुम्दछ, डुल्दछ। तर यो कुरा ठिक होइन, किनभने सूक्ष्म शरीर थूल शरीरबाट बाहिर निस्केर हिँड्ने बित्तिकै यो शरीरको मरण हुन्छ र भयंकर प्रतीत हुन्छ। यदि सूक्ष्म शरीर निस्क्यो भने त यमराजले लिएर जाने भनेको सूक्ष्म शरीर नै हो। हाम्रो थूल शरीर त ढल्छ, लड्छ, पल्टिराखेको हुन्छ। यमराजले लिएर जाने भनेको सूक्ष्म शरीर हो। यदि स्वप्न अवस्थामा सूक्ष्म शरीर सारा संसार डुल्ने भए त रात्रिका समयमा ओछ्यानमा सुतेको थूल शरीर सुतिराखेका बेलामा त्यो शरीर प्राण रहित हुनुपर्ने हो, मर्नुपर्ने हो। यदि सूक्ष्म शरीर थूल शरीरबाट निस्केर हिँड्ने बित्तिकै थूल शरीरको मरण हुन्छ, तर भयंकर प्रतीक हुन्छ। थूल शरीर प्राण रहित हुनुपर्ने हो। यसकारण स्वप्न अवस्थामा थूल शरीरबाट सूक्ष्म शरीर बाहिर निस्केर पाखा पर्वत डुलेर आएर थूल शरीर भित्र पसेपछि मान्छे बिउजन्छ, स्वप्नबाट बिउजन्छ भन्ने कुरा पनि युक्तिसंगत होइन भनेर शिष्यले शंका गर्नुभयो। तसर्थ स्वप्नमा थूल शरीरबाट सूक्ष्म शरीर बाहिर जान्छ भन्ने कुरा पनि हुन सक्दैन। हे गुरुवर भनेर
शिष्यले भनेपछि गुरु भन्नुहुन्छ सूक्ष्म शरीर भन्नाले प्राण पनि लिनुपर्छ। सूक्ष्म शरीर भनेको इन्द्रिय मात्रै होइन, प्राण पनि हो। सूक्ष्म शरीर भनेको कति हो त भने प्राण, इन्द्रिय, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, पंच प्राण, त्यसपछि मन, बुद्धि, चित्त, अहंकार। यी तीन समूहलाई प्राण, इन्द्रिय, अन्तःकरण, यी तीन समूहलाई नै सूक्ष्म शरीर भनिन्छ। 5 प्राण, 10 इन्द्रिय, 15, अब मन, बुद्धि, चित्त, अहंकार, यो अन्तःकरण गरेर 19, जम्मा 19। यी 19 वटाको समूहलाई सूक्ष्म शरीर भनिन्छ। यदि यी सूक्ष्म शरीरले थूल शरीरलाई छोडेर बाहिर जाने बित्तिकै मरण अवस्था प्राप्त हुन्छ। शरीर ढल्छ, मान्छे मर्छ। मर्ने भनेको शरीर, जुन थूल शरीरलाई सूक्ष्म शरीरले छोड्नु नै मर्नु हो, प्राण जानु हो। भयंकर प्रतीत हुन्छ। प्राण नभएको व्यक्तिलाई जिउँदै छैन भनेर लगेर मसान घाटमा पोल्दछन्। तसर्थ थूल शरीरबाट सूक्ष्म बाहिर गएर स्वप्न देख्छ भन्ने कुरा पनि यो युक्तिसंगत होइन। यस विषयमा एउटा उपनिषदको वृत्तान्त बताइएको छ। उपनिषदको एउटा वृत्तान्त छ। अघि एक समय 5 प्राण र इन्द्रियमा आफू मध्ये कुन श्रेष्ठ हो? 5 प्राण र इन्द्रियहरू एक आपसमा त्यहाँ खिचातानी पर्यो। परिसकेपछि इन्द्रिय श्रेष्ठ हो कि प्राण श्रेष्ठ हो भन्ने विषयमा विवाद पर्यो। यो विवादको टुङ्गो लगाउन प्रजापति कहाँ पुगे? हामीहरू मध्ये कुन श्रेष्ठ हो भनेर सोधेपछि प्रजापतिले भन्नुहुन्छ, तिमीहरू प्राणीका शरीरबाट एक एक गरी निस्कँदै जाऊ। जो निस्कँदा शरीर अमंगल भएर शरीर ढल्दछ, शरीर मर्दछ, त्यो नै श्रेष्ठ हो भनेपछि शरीरबाट इन्द्रियहरू निस्कन लागे, क्रमशः निस्कन लागे। निस्कन सुरु गरे। जब पहिला चक्षु इन्द्रिय, आँखा निस्कियो। पहिला आँखा चक्षु इन्द्रिय निस्कियो, अन्धो भयो, मरेन। अब कान निस्कियो। त्यसपछि कान निस्कँदा बहिरो मात्र भयो, त पनि मरेन। अब फेरि जिब्रो निस्कियो। जिब्रो निस्कँदा लाटो मात्रै भयो, तब पनि मरेन, शरीर ढलेन। गोडा निस्कियो। गोडा निस्किँदा लङ्गडो भयो, तै पनि मरेन। फेरि हात निस्कियो, डुडो मात्रै भयो, तब पनि मरेन। आखिरमा प्राण निस्कियो। प्राण निस्किँदा शरीर ढल्यो, पृथ्वीमा ढल्यो, ढलेर ऊ मर्यो। त्यसपछि अब इन्द्रियहरू भन्दा सबैभन्दा श्रेष्ठता कसको प्रतीत भयो त भने त्यसपछि प्राणको श्रेष्ठता कायम भयो। सबैभन्दा श्रेष्ठ के रहेछ त भने प्राण रहेछ। यसकारण जब तक शरीरमा प्राण रहन्छ तब तक शरीरमा सबै कुराको स्थिति रहन्छ। यसैले प्राण शरीरको राजा हो। प्राण शरीरबाट बाहिर ननिस्किकन इन्द्रिय मात्र शरीरभन्दा बाहिर निस्कन सक्दैनन्। अन्तःकरण र ज्ञानेन्द्रिय पञ्चमहाभूतको सत्वगुणको कार्य हो। अन्तःकरण र ज्ञानेन्द्रिय पञ्चमहाभूतको सत्वगुणको कार्य हो। यो चाहिँ हामीले जान्नै पर्ने कुरा। यो वाक्य जुन अन्तःकरण र ज्ञानेन्द्रिय पञ्चमहाभूतको सत्वगुणको कार्य हो। अन्तःकरण र ज्ञानेन्द्रियबाट मात्रै हामीले आत्म साक्षात्कार गर्न सक्दछौं। ज्ञान गराउने इन्द्रिय यति मात्रै हुन्, एउटा अन्तःकरण, अर्को ज्ञानेन्द्रिय। यो अन्तःकरण ज्ञानेन्द्रिय पञ्चमहाभूतको सत्वगुणको कार्य हो। यसर्थ यसमा ज्ञान शक्ति रहन्छ।
मरणकालमा सूक्ष्म शरीर थूल शरीरलाई त्यागेर लोकान्तरमा गमन गर्छ। प्राणकै बलद्वारा अन्तःकरणको वृत्ति इन्द्रियद्वारा बाहिर निस्केर घटादिको नजिक पुग्छ। प्राणको बल बिना अन्तःकरणको बाहिरी गमन सम्भव छैन। यसर्थ योग शास्त्रमा प्राण निरोध बिना मनको निरोध सम्भव छैन। योग शास्त्रमा सम्भव छैन। यसर्थ योग शास्त्रमा प्राण निरोध बिना मनको निरोध सम्भव छैन। योग शास्त्रमा प्राण निरोध बिना मनको निरोध सम्भव मान्दैन। प्राण संसारले नै मनको संसार हुन्छ। प्राणद्वारा नै मन निरोध गर्नलाई पहिला प्राणलाई प्राणायामद्वारा अथवा हठयोगद्वारा निरोध गरिन्छ, मनलाई निरोध गरिन्छ सबैभन्दा पहिला। किनकि प्राण रोकेपछि मनको गति पनि रोकिन्छ। एकछिन हामीहरूले नाक थुनेर नाकबाट पनि र मुखबाट पनि श्वासलाई रोक्ने कोसिस गरौं 1 मिनेटसम्म, त्यसपछि प्राण गए समान हुन्छ, कठिन पर्दछ। त्यसै हुनाले हठयोगद्वारा मन चञ्चल भएको मनलाई रोक्नका लागि हठयोग गरिन्छ, अर्थात् प्राणायाम गरिन्छ। प्राणायाम भन्नाले यो श्वासको गति रोकिन्छ जसरी, त्यसलाई श्वासको गति रोक्नुलाई प्राणायाम भनिन्छ। यो मनलाई रोक्ने स्थूल विधि हो, सूक्ष्म विधि त होइन, स्थूल विधि हो। पूर्ण वैराग्य नभइकन साधना चतुष्टय सम्पन्न नभएकाहरूका लागि हठयोगद्वारा नै मन रोक्न मद्दत गर्दछ। यो त साधना चतुष्टय ब्रह्मज्ञान गराउनका लागि होइन, यो मन ब्रह्मज्ञानद्वारा यो मनलाई अखण्डाकार बुद्धिवृत्तिद्वारा ब्रह्म साक्षात्कार हुन्छ भनेको बताइएको छ। यस अनुसार यहाँ जुन यो हठयोग छ, हठयोगद्वारा पनि मनलाई रोक्न सकिन्छ। जस्तै साधना चतुष्टय सम्पन्न नभएकाहरूलाई हठयोगले मन रोक्न मद्दत गर्छ। हठयोगले जस्तो महामूर्ख व्यक्तिको पनि मन रोकिन्छ, चञ्चल मन स्थिर हुन्छ। प्राण शरीरमा रहेसम्म अन्तःकरण ज्ञानेन्द्रिय बाहिर निस्कन सक्दैनन्। स्वप्न अवस्थामा थूल शरीर प्राण सहित आफ्नो ओछ्यानमा नै रहेको हुन्छ। यसकारण थूल शरीरबाट सूक्ष्म शरीर बाहिर निस्केर स्वप्नको संसार खडा हुन्छ भन्ने कुरा युक्तिसँग छैन। शिष्यले भन्नुभएको छ, स्वप्नमा देखिएको साथीलाई हिजो राति तिमीसँग भेटेर कुरा गरेको थिएँ भन्ने कुरा मिल्दैन। स्वप्नको संसार थूल शरीर भित्रै बन्ने हो। स्वप्नमा यदि थूल शरीरबाट सूक्ष्म शरीर बाहिर निस्केर डुल्ने भए त मध्यरातमा आफ्नो पलङमा सुतेको मानिसले पशुपतिनाथमा मध्याह्नकालीन तप्त सूर्य र पशुपतिनाथ भन्दा दक्षिणतिर शिवपुरीको डाँडो देखिन्छ। न त मध्यरात्रिमा मध्याह्नको सूर्य नै छ, न त शिवपुरीको जंगल र पशुपतिको दक्षिण तर्फ नै छ। फेरि स्वप्नमा मृत्यु मानेको खण्डमा मैले स्वप्नमा तपाईलाई सम्झे भन्ने भन्दैन। मैले तिमीलाई स्वप्नमा देखेको थिएँ भनेकाले स्मृति रूप पनि सत्य होइन। यस प्रकार जाग्रतको स्मृति या ईश्वरीकृत पर्वतादिलाई स्वप्नमा स्थूल शरीर भन्दा बाहिर निस्केर स्वप्न देखिन्छ भन्ने पक्ष पनि छ। यी दुवै पक्षको भनाइको निराकरण यस ग्रन्थमा गरिन्छ। अब यो प्रतिपादन गरिन्छ कि सम्पूर्ण त्रिपुटीको समूह स्वप्नमा स्वत उत्पत्ति हुन्छ। अब अर्को एउटा विषय शीर्षक आएको छ। शीर्षक के छ त भने स्वप्नमा त्रिपुटीको उत्पत्ति, यो शीर्षक हो।
अब यसलाई विचार गरौं। यद्यपि जाग्रत अवस्थाको पदार्थको स्मृति अनि सूक्ष्म शरीर बाहिर निस्कने कुरा सम्भव छैन, तापनि जाग्रतकै समान ज्ञाता ज्ञान ज्ञेय रूप त्रिपुटी स्वप्नमा प्रतीत हुन्छ, प्रतीत भइरहन्छ। त्रिपुटी कण्ठको नाडीभित्र नै सबै कुरा उत्पन्न हुन्छ। सबै प्रमाणहरूको प्रधान प्रमाण वेदको कथन यो छ कि, यस्तो छ कि न तत्र रथा न रथा न योगा न पन्थानो, यो बृहदारण्य उपनिषद 4:5-11 मा बताइएको छ। त्यहाँ बसेका जस्तै प्रकारले अर्थात स्वप्नमा देखिएको त्यो न त्यो रथै हो, न रथमा जोडिएका ती घोडा नै हुन्, न त स्वप्नमा देखिएको त्यो रथ हिँड्ने, त्यो रथमा जोडिएको घोडा हिँड्ने त्यो बाटो नै हो, अथवा स्वप्नमा देखिएको जे जति संसार छ त्यो सबै मिथ्या हो, सबै मिथ्या हो, सम्पूर्ण मिथ्या हुन्। उपनिषदको प्रसंग अनुसार जाग्रतको पदार्थ स्वप्नमा प्रतीत हुँदैन, तर पनि रथ घोडा र मार्ग आदि सबै कुरा स्वप्नमा नवीन उत्पत्ति हुन्छन्। यसर्थ पर्वत, समुद्र, नदी, वन, गाउँ, शहर, सूर्य, चन्द्र आदि सबै कुरा स्वप्नमा देखिन्छन्, तत्काल नयाँ नै उत्पन्न हुने हो। यदि स्वप्नमा पर्वत आदि थिएनन् भने त्यसको प्रत्यक्ष ज्ञान हुन्छ, देखिन्छ, तर यो नदेखिनु पर्ने थियो, तर त्यहाँको कुराको ज्ञान नहुनु पर्ने थियो, तर पनि ज्ञान हुन्छ, नहुनु पर्ने थियो तर ज्ञान हुन्छ। किनभने विषयसँग इन्द्रिय या अन्तःकरणको वृत्तिको सम्बन्ध नै प्रत्यक्ष ज्ञानको हेतु हो। यसरी यसद्वारा पर्वतादि विषय र यसको ज्ञानको साधन इन्द्रिय एवं अन्तःकरण यी सबै कुरा शरीरभित्रै उत्पन्न हुन्छन्। यदि स्वप्नमा सबै पदार्थ सिपीमा चाँदीकै समान साक्षी भाष्य हो, अन्तःकरण इत्यादि स्वप्नको ज्ञानमा उपयोग हुँदैनन्। यसर्थ स्वप्नमा पर्वतादि ज्ञेय पदार्थ तत्काल नै उत्पत्ति भएको मान्नुपर्छ। ज्ञाता ज्ञान र इन्द्रियको उत्पत्ति मान्न उचित होइन। जस्तै स्वप्नमा पर्वतादि देखिन्छ, त्यसैगरी इन्द्रिय र अन्तःकरण अनि प्राण सहितको शरीर पनि स्वप्नमा देखिन्छ। यसर्थ यी सम्पूर्ण कुरा उत्पत्ति भएको कुरा मान्नुपर्ने हुन्छ, अथवा स्वप्नको पदार्थमा नेत्रादिको विषयको भान हुन्छ। अब व्यवहारिक रूपले त स्वप्नको प्रातिभाषिक पदार्थमा व्यवहारिक सत्ता बन्न सक्दैन, किनभने समसत्ता भएको पदार्थमा मात्रै परस्परमा साधक र बाधक बन्न सक्दछ। विषय सत्ताका पदार्थमा साधक र बाधक बन्न सक्दैन। यो कुरा पञ्चम तरङ्गमा विस्तृत रूपमा बुझाइसकिएको छ, पुनरुक्ति राम्रो हुँदैन। यसकारण व्यवहारिक नेत्रादि इन्द्रिय सहितको विषयमा बताइसकिएको छ। स्वप्नको पदार्थ विषम सत्ता हुनाले स्वप्नको ज्ञान जाग्रत आदि पदार्थको विषम सत्तामा हो, मेल खाँदैन। यसकारण जाग्रत र स्वप्न अवस्थाको पदार्थको सत्ता फरक भएकाले मेल हुन सक्दैन। अथवा व्यवहारिक इन्द्रियहरू आफ्नो थानमा छाडेर कार्य गर्नमा समर्थ हुँदैनन्। जाग्रतका इन्द्रियहरूले स्वप्नको संसारमा काम दिँदैनन्, जाग्रतमा देखेका कुराहरूले स्वप्नमा काम दिँदैनन्। यसो हुँदा स्वप्नको शरीर इन्द्रिय प्रातिभाषिक भएको हुँदा
त्यही उत्पत्ति भएको मान्नुपर्ने हुन्छ। त्यसैले स्वप्न सुख दुःख र यसको ज्ञान र यसको आश्रय, स्वप्नको ज्ञानको आश्रय प्रमाताको प्रतीत हुन्छ। किन्तु नभएको पदार्थको प्रतीत हुँदैन। यसकारण स्वप्नमा त्रिपुटी सहित स्वप्निक पदार्थ उत्पन्न हुन्छ भन्ने कुरा मान्नु पर्दछ। अब यसलाई अझै विचार गरौं। अनिर्वचनीय ख्याति रीति यो छ कि ख्यातिको रीति यो छ कि जति पनि भ्रम ज्ञान उत्पन्न हुन्छ त्यो सबै विषय अनिर्वचनीय, यो सबै विषय अनिर्वचनीय रूपले आपसे आप उत्पन्न हुन्छ। यो सबै विषय अनिर्वचनीय रूपले आपसे आप उत्पन्न हुन्छन्। यो सिद्धान्त छ कि कुनै पनि विषय बिना ज्ञान हुन सक्दैन। विषय छैन भने ज्ञान छैन, विषय छ ज्ञान छ, ज्ञान पनि छ। अब यहाँ एउटा महत्त्वपूर्ण प्रसंग आउन लागेको छ। शास्त्रका मत अनुसार अन्य पदार्थलाई अन्य रूपले देख्नु भ्रम हो। अन्य पदार्थलाई अन्य रूपले देख्नु भ्रम हो। सिद्धान्त यो छ कि जस्तो पदार्थ छ त्यसलाई त्यही रूपले जान्नु नै यथार्थ ज्ञान हो। जस्तो पदार्थ छ त्यो पदार्थलाई त्यही रूपले जान्नु नै यथार्थ ज्ञान हो। अब यहाँ भ्रम उत्पत्ति भएको स्थानमा विषयको उत्पत्ति पनि आवश्यक नै हुन्छ, किनभने ज्ञान बिनाको विषय कहिल्यै बन्न सक्दैन। विषय छ र पो त्यसको ज्ञान भयो त विषय बिना ज्ञान सम्भव हुँदैन, सम्भव छैन। यस प्रकार स्वप्नमा त्रिपुटीको प्रतीत हुनाले सम्पूर्ण समाजको उत्पत्ति हुन्छ। स्वप्न उत्पत्तिको विषयमा यो शंका छ कि अन्तःकरण या अविद्याको परिणाम स्वप्न अवस्थाको सिद्धि अनि चेतनको विवर्त हो भन्ने विषयमा समाधान गरिन्छ। यस विषयमा यहाँ अझ विस्तृत रूपमा विचार गरिन्छ। यदि यो शंका गरौं कि स्वप्नमा जुन पदार्थको प्रतीत हुन्छ त्यसको उत्पत्ति मान्ने हो भने त सिद्धान्तमा स्वप्नको दृष्टान्तद्वारा जाग्रत पदार्थलाई मिथ्या भन्ने गरिन्छ। स्वप्नको दृष्टान्तद्वारा जाग्रत पदार्थलाई मिथ्या भन्ने गरिन्छ। यसैगरी जाग्रतका पदार्थ सत्य समान उत्पत्ति भएको मानिएकाले स्वप्न पदार्थलाई पनि सत्य नै हो भन्ने मान्नु पर्थ्यो। तर स्वप्नमा प्रतीत भएका पदार्थहरूलाई उत्पत्ति भएको नमानेको खण्डमा पनि त्यति दोष मानिँदैन, किनभने जाग्रत पदार्थद्वारा उत्पन्न अनि स्वप्न चाहिँ बिना पदार्थ उत्पन्न भएका हुन्। यसर्थ बिना पदार्थबाट उत्पन्न भएको स्वप्नको ज्ञान भ्रमरूप हो, यसको उत्पत्ति मान्नु उचित हुँदैन भनेर अब आज यही विश्राम गरिन्छ। अर्को शीर्षक लिएर भोलि उपस्थित हुनेछु। भोलिको शीर्षक रहनेछ बिना पदार्थ उत्पत्तिको संशय र समाधान। यो शीर्षक भोलि मैले चर्चा गर्नेछु। ओम नमो नारायण। जय श्री कृष्ण, जय राधे।